घरमै पानी आयो होइन। आहा दर्शक बहिनी हेर्नुहोस् त, फाइनली कल्पना बहिनीको घरमा खाने पानी आइसकेको छ। हे हाम्रो जीवन खुसीले जानी भो, अब हाम्रो घरैमा पानी भो, हावा चिसो चिसो हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो। आमा खुसी हुनुहुन्छ? आशीर्वाद दिए बासिङ फुलाइ होइदो बजरे बाह्र बाह्र मरेको बजन 320 वर्ष बज्ये माथि नाम दोनागिर होइदो सुलमो फुलाइ होइदो मैले त रुवाइदिन्छु अर्जुन सरलाई, पानीले नुहाइदिन्छु। हे कल्पनाको घरैमा आइहाले मैले पनि, पानी त खाइहाले। यो काम मेरो जिन्दगी भर्न नसक्ने थिएँ सर, है, तर आज यो काम हुन पुग्यो। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। तपाईँको घरमा पानी आयो होइन, यतिमा हाम्रो काम सकिएको छैन, हामी यति छिटो काठमाडौँ जान्छौँ भन्ने तपाईँलाई लागेको होला, जाँदैनौँ हामी त अझै काठमाडौँ। अब कल्पनाको परिवारले बाहिर दिशा गर्नु पर्दैन, ल है जाउँ, खान्न पर्यो, टोइलेट बनाउन लाग्यो है। ल फाइनल्ली कल्पना बहिनी आज धेरै खुसी छिन् दर्शक बहिन। आज कल्पना बहिनीको घरसम्म हामी खाने पानीको पाइप बिछाउँदैछौँ। खुसी छौ? कति खुसी लाग्छ? यति हातले दगाउँदा कति यति खुसी लाग्छ? एकदमै हामी समस्या देखाउने मात्र होइन, समस्या समाधान पनि गर्छौँ दर्शक बहिन। कल्पनाको घरमा खानेपानीको समस्या छ, बिजुली बत्तीको अभाव छ, शौचालयको अभाव छ। अब हामी बिस्तारै ती कुराहरू पुरा गर्दै जाँदैछौँ। अहिले भने हामीले खानेपानी पुऱ्याउँदैछौँ, पाइप आइसकेको छ। विशेष गरी मेरो मिचु हुनुहुन्छ, भोजराज जोशी क्वालिटी भन्ने बैतडीकै हुनुहुन्छ। मिचुलाई मैले बिहानै फोन गरेको थिएँ, के गर्न सकिन्छ कसरी गर्न सकिन्छ भनेर, उहाँले चाहिँ उहाँलाई फोन गर्नुभएछ। अनि बिहानै उहाँहरू हिँड्नु भएको, सबै सामानहरू जुटाएर आइसक्नु भएको छ। अब यहाँबाट हामी पाइप जोड्छौँ र बहिनी कल्पनाको घरसम्म पुर्याउँछौँ। पाइप धेरै आइसकेको छ होइन, भन्ने एक किलोमिटरको पाइप छ, एक किलोमिटर छ, एक किलोमिटर छ होइन। खुसीको बेला त एउटा गीत गाइदिने हो नि त, बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिले टाढा नहुनु है हितको परानी, हाय हाय हाय। बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिले टाढा नहुनु है हितको परानी, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। दामी नि यो आगो चाहिँ हामीले खासमा यो जलाउ उगार्नलाई जोड्नलाई हो, आगो बालेर यसलाई तताउने अनि त्यसपछि पाइप जोड्ने हो। ए अब बजारतिर भयो त त्यो मेसिन हुन्छ यहाँ, मेसिन हुन्छ यहाँ, मेसिन छैन, ठिक छ ठिक छ। जसरी भए पनि पानी चाहिँ पुऱ्याउनु पर्यो होइन। अन्तत कल्पना बहिनीको घरमा खाने पानी पुग्दैछ, पाइप भर्खरै आइसकेको छ। बहिनी कति खुसी हुनुहुन्छ? यति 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 ल यो खुसीको मौसममा एउटा गीत जाओस्। हे आजसम्म पानीको गाह्रो भो, आजैदेखि घरैमा धारो भो, हावा चिसो चिसो हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो।
अब यो पानी बोक्ने समयमा पर्ने है के गर्ने रे पर्ने गीत रियाज गर्ने है बाटो चिनेको ल्याउ त जानु पर्यो बहिनी कल्पनाको घरमा खानेपानीको पाइप पुर्याउँदैछौँ आजै हामीले पानी पुर्याउने तर्खर गरिरहेका छौँ समस्या देखेर मात्रै हेरेर मात्रै भएन समाधान पनि गर्नुपर्छ ल है राम्रोसँग तान्नु है राम्रोसँग भाँचेला म त अग्लो छु यार मलाई धेरै भार पऱ्यो केटा नवीन सरको योगदान के हो यार कल्पना बहिनीको घरमा खानेपानीको पाइप लिएर जाँदैछौँ अब कल्पना बहिनीको घरमा खानेपानी आउँछ आयो आयो पानी आयो आयो पानी आयो ल यहाँसम्म त पानी आयो सर घरसम्म जाने पानी अब यहाँसम्म आयो अब यो डाँडो पार गरेपछि पानी घरसम्म पुग्छ यस यति खुसी लागेको छ नि साँच्चीको यहाँ बहुत खुसी लाग्छ हजुर भाषामा यही ठाउँको भाषामा हामीलाई धन्यवाद भनिदेऊ न ल ल अब यसो मैले सोचि नै रहेको थिएँ तर टाढा गाईबाट पानी लिनु पर्थ्यो अब त घरमै पानी भयो कि अब त धेरै खुसी टाढा जान पढन्थ्यो अब घरमै घरमै पानी आयो हजुर घरमै पानी आयो के भन्ने घरमै घरमै पानी आइगयो अब त घरमै पानी आइगयो अब त टाढा जान पढन्थ्यो धेरै धेर खुसी धेरै खुसी लाग्यो भने कतिपय खुसी छ माम हे हाम्रो जीवन खुसीले जानी भो अब हाम्रो घरैमा पानी भो हावा चिसो चिसो हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो हाँसेरै जानी भो अब हाम्रो घरैमा पानी भो हावा चिसो चिसो हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो ए हजुरलाई जाडो बाहुला मेरो पछ्यौरी लिस्यो ल यताबाट टुक्क अर्को यताबाट सर तपाईँले हालिदिनु तपाईँले पनि ल नजिकार हे कल्पनाको घरैमा आइहाले मैले पनि पानी त खाइहाले हजुरलाई जाडो बाहुला मेरो बजुरी लिसो घरैमा आइहाले मैले पनि पानी त खाइहाले चिसो चिसो रमाइलो लाग्यो ए झापट हानी मैले त रुवाइदिन्छु अर्जुन सरलाई पानीले नुहाइदिन्छु मेरो पछ्यौरी लिस्यो आहा एकदमै खुसी लाग्यो दर्शकबिन हामीले सोचेका थियौँ अब पाइप त ल्याइयो अब दुईवटा त्यो घुम्तीहरू त्यो डाँडो काँडो होइन उकालो ओह्रालो पानी घरसम्म पुगेन भने के होला भन्ने थियो होइन तर घरसम्म आयो पारिसम्म त एकदमै ठुलो आएको छ है धारो यहाँ आउँदा चाहिँ अलिक डाँडा भयो क्या सानो भएको छ तर सानो भए पनि लगभग यो दुई मिनटमा एक बाल्टी पानी त भरियो होला कमसेकम भरिहाल्छ होइन तर ठिक छ त्यही पनि बिचमा अझै त्यो लिकेजहरू छ त्यो लिकेजहरू जोड्दै हुनुहुन्छ भाइहरूले अझ एकछिनमा अझै ठुलो आउँछ ल नानु पानी भर ल ल हेर्नुहोस् हाम्रो कल्पना बहिनीले हिजो एक किलोमिटर टाढा गएर पानी ल्याउने भाडो हो यो ठुलो ग्यालिन छ र अब पिठ्युमा यो ग्यालिन बोकिएको हामीले त्यो हेर्न नपरोस् देख्न नपरोस् पक्कै पनि अब त्यो दुःखको अवस्था चाहिँ बहिनीले पार गरिसक्नुभयो अब चाहिँ घरमै मजाले पानी भर्ने ल पानी भर ओके ल मजाले अब घरमै भरिन्छ पानी एकदम खुसी लागेको छ हेर्नुहोस् घरको आँगनमै पानी आएको छ योभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि अरू के हुनसक्छ र होइन अहिले जुन यो काम छ नि साँच्चीकै यो कामले यति धेरै खुसी दिलाएको छ हो आज मिठो निद्रा पर्छ जस्तो लाग्छ मलाई त होइन त आज मिठो निद्रा पर्छ हाम्रो ट्युब भोलि त बिहान उठ्ने बित्तिकै मुख धुन पाइन्छ घरैमा पानी आयो अब त मम्मी कहाँ हुनुहुन्छ
अब तपाईँको घरमा शौचालय बनाउन छ, टोयलेट पनि बनाएर जान्यौँ हामी। हजुर सर, एकदमै धेरै धेरै धन्यवाद छ सर। हाम्रो मेचिकालीको टिमले सोचिरहेको कुरा थियो, खानेपानीको समस्याको समाधान त भयो तर शौचालयको समस्या अझै बाँकी छ, त्यो समस्या पनि समाधान गर्नु छ। त्यो कारणले गर्दा हामी शौचालय बनाउनतिर अब लाग्छौँ। उहाँहरूले त वर्षौँदेखि नै बाहिर खुल्ला दिशा गर्दै आइराख्नु भएको छ। अब यो समस्या देख्दा देख्दै बहिनीलाई गीत रेकर्ड गराउनको लागि काठमाडौँ लिएर जान पनि मनले मानेन, होइन अर्जुन? सबभन्दा नै नमानेको त्यही नै हो, नत्र हामीले एउटा गीत गाउन लानलाई समस्या नै छैन क्या, कहिल्यै पनि कसैलाई पनि समस्या छैन, होइन? बहिनी यति राम्रो स्वर भएको मान्छेलाई दुनियाँले गीत गाउन दिन्छ, फोन पनि आइसक्यो, तर यहाँको समस्या यसलाई चाहिँ नहेरी नहेरी यसलाई लत्याएर जानु भनेको हामीलाई पाप लाग्छ। ओके, बहिनीको घरमा शौचालय छैन, टोयलेट छैन, मैले टोयलेट बनाउने मिस्त्री बोलाएको छु। अब कल्पना बहिनीको घरमा टोयलेट बनाउने जिम्मा तपाईको, मेरो हो है, मेरो हो, म बनाएर अब कहाँ बनाउने के गर्ने जाउँ, नापौ खनौ, बरु हाम्रो साथीहरू पनि धेरै छौ, होइन? हामी पनि खन्छौ, टोयलेट कल्पनाको घरमा बन्छ बन्छ बन्छ। अब घरमा टोयलेट बन्दैछ, खुसी छौ? खुसी छु, एकदम खुसी छौ नि? हेर्नुहोस् त, कल्पना बहिनीको मुहारमा पनि खुसी छाइसकेको छ। अब कल्पनाको परिवारले बाहिर दिशा गर्नु पर्दैन, ल है जाउँ, खान्न पर्यो, टोयलेट बनाउन लाग्यो है, जतिको गहिरो खाने पुग्छ खाडल यहाँ बनाउने दिशासम्म हुने यहाँ पछि त्यहाँबाट निष्कास गर्नु पनि हुन्छ, पछि त्यहाँ यो भरियो भने अनि ज्यादा भयो भने त्यहाँ तल पनि बनाउनु मिल्छ, अर्को खाल्टो अर्को खाल्टो। ए सही हो, सही, कहाँनिर खानु भन्नुहोस्, कहाँ खान्ने भन्नुहोस्, यहाँमा खानु दिन्छु है, यहाँ दिनु पऱ्यो, यत्रो हुने भयो, यत्रो त्यो त हटाउनु पर्छ गरे पहिला यहाँदेखि, यो त मल रहेछ त, मल गुड सर, आउनु सर, एकछिन खन्ती यो धुन्न क्या, बाटा हिँड्न देखेन, उहाँ हाम्रो ठेकार साहब अलिक सहयोगी हुनुहुँदैछ, उहाँलाई चाहिँ विशेष धन्यवाद भन्नु छ हाम्रो, अन्त यो सर यसरी खन्नुहोस्, फाइनल्ली कल्पना विष्टको घरमा अब टोयलेट पनि बन्ने भएको छ। कति दिनभित्रमा बन्छ टोयलेट? दस दिनभित्रमा बनिहाल्छ, अब दस दिन लाग्छ टोयलेट लाग्छ सर, रोड त यस्तो छ हाम्रो, फेरि दस दिन भन्दा एघार दिन हुँदैन नि, हजुरसँग मेरो विश्वास छ, हजुरले पछि दिए पनि टोयलेट बनाएर दिएपछि हुन्छ, तर हामीलाई पैसा छैन, मैले बुझेँ, यहाँ तपाईँलाई पैसा चाहिन्छ, ल मैले पैसा अहिले नै दिन्छु, हजुर पर्खरै दिन्छु, होइन एकैछिनमा त्यहाँ चार्ज गरौँ मोबाइल, हजुर तपाईँको एकाउन्टमा हालिदिन्छु, अनि तपाईँले कति भन्नु 50,000 भन्नु, त्यो धेरै भयो, अलिकति मिलाइदिनु थोरै, हजुर अब आफ्नै छोरी बहिनी आफ्नै छोरी हो, मेरो छोरी सामान मेरो गाउँमा यस्तो गौरव भएको हुनाले मैले 5,000 रुपियाँ मलाई मैले छोडिदिएँ, 45,000 चाहिँ यो भाइको मेरो भतिजा नाता पर्छ यसको बनाइदिन्छु, 45,000 टोयलेट भन्नुभयो होइन, बनाइदिन्छु, राम्रो बन्छ होइन, राम्रै बन्छ, राम्रै हुन्छ, म त अग्लो छु फेरि, म पनि कहिले काहीँ आउँछु नि फेरि, मलाई होइन हजुरलाई यसरी उभिएर जाने बनाइदिनु, काम के त गर्नु, त्यसो भए 45,000 दस दिनभित्रमा तपाईँले टोयलेट बनाइदिनुहुन्छ, राम्रो टोयलेट बनाउनुहुन्छ होइन, राम्रो ऊ त्यहाँ छिमेकीको छ नि पारी, त्यस्तै खाले हो, टिनवाला, टिनवाला, ल यहाँ तपाईँले भिडियो मार्फत भन्नुभएको छ, दस दिनभन्दा एघार दिन नलाइदिनु, ल पानी पर्यो, यो सामान आएन ऊ सामान आएन भनेर नभन्नु, अहिले घाम लागिरहेछ, अहिले नै बरु सामान मगाउनुहोस्, तर त्यो पानी पर्यो, यो गर्यो ऊ गर्यो, ढिला दिन्छु, सबै पैसा दिन्छु, बुझ्नु नि, तपाईँको नम्बर लिएर जान्छु, हजुर ठिक छ है, ठिक छ, ल होइन म फेरि तपाईँ प्रति विश्वास छ, तपाईँ बुढो मान्छे, तपाईँ प्रति एकदम विश्वास छ, ल डिल सक्सेस भयो, अब यतातिर कल्पनाको घरमा
टोयलेट बन्दै गर्छ टोयलेट मात्र हैन खानेपानीको पाइप पनि जोडिसकेको छ तपाईले देखिसक्नु भयो हैन खानेपानी आइसक्यो टोयलेट पनि बन्दै गर्छ बिजुली बत्तीको कुरा जहाँसम्म छ जनप्रतिनिधि सँग एकचोटी हामी कुरा गर्छौं हैन उहाँहरुले गर्न सक्नु भएन नि त्यो पनि हामीले गरौँला बिजुली बत्तीको काम पनि र अब यति काम गरिसकेपछि बहिनीलाई हामीले काठमाडौँ गीत रेकर्ड गर्न लिएर जान्छु किनभने बहिनीको सपना पनि पूरा गर्न छ बहिनीलाई गायिका पनि बनाउन छ